नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी नार्कको कुरा गर्दैछौँ। नेपाल कृषि अनुसन्धान परिषदले गरेका कार्यहरू साथसाथै नार्कका समस्याको विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर ध्रुवराज भट्टराईज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा। विशेषतः नार्कको कार्यकारी निर्देशकको रूपमा तपाईले नेतृत्व गर्नुभएको 5 महिना पूरा भइसकेको छ। हजुर। यो 5 महिनाको अवधिमा नार्कलाई एउटा सही दिशामा लैजान, नार्कभित्र रहेका थुप्रै समस्यालाई समाधान गर्न र नयाँ नयाँ अनुसन्धान गर्ने पाटोमा 5 महिनाको तपाईको कार्यकाल, तपाईको भूमिका कस्तो रह्यो, अलिकति समीक्षा गर्नुहुन्छ कि? धन्यवाद संज्ञाजी। यो चाहिँ वास्तवमा यो मेरो लागि ठुलो अवसर पनि थियो। हामीले प्रयास गरिरहेका छौँ नार्कलाई कसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा कम्पिटेटिभ प्रतिस्पर्धी संस्था बनाउन सकिन्छ भनेर। तपाईहरू मिडियालाई पनि मैले जहिले पनि आह्वान गरिराखेको छु। मेरा कामहरू जति मैले गरिराखेको छु त्यो सबै मिडियाले थाहा पाउने गरेर गरिराखेका छौँ हामीले। तपाईहरूले त्यो इन्डिकेसन पनि देखिसक्नुभयो होला। सायद नार्क एउटा चाहिँ गतिशील बनिराखेको छ भन्ने पनि थाहा पाइराख्नु भएको छ। त्यसैले नि मलाई सायद तपाईँले बोलाउनु भयो होला आज। मलाई लाग्छ हामीले यो नार्क चाहिँ तपाईँको बिलो 50% मेन पावरमा चलिराखेको थियो। हामीले नार्कको चाहिँ मेन पावरलाई चाहिँ कसरी बढाउने भनेर यो कार्यलाई चाहिँ पदपूर्ति प्रक्रियालाई अगाडि बढायौँ र समग्र वैज्ञानिकदेखि लिएर विभिन्न चाहिँ पदका साथीहरूलाई चाहिँ प्रमोसन प्रक्रियालाई अगाडि बढायौँ, प्रमोसन गरायौँ साथीहरूलाई। अनि त्यसपछि चाहिँ हामीले खुल्ला रूपबाट अहिले इक्जाम भइराखेको छ। नार्कमा 200 भन्दा बढी वैज्ञानिकहरू आउँदै हुनुहुन्छ, नयाँ वैज्ञानिकहरू आउँदै हुनुहुन्छ। समग्रमा जनशक्तिको परिपूर्ति एउटा जनशक्तिको परिपूर्तिको लागि हामीले पारदर्शी रूपबाट हाम्रो पदपूर्ति प्रक्रियालाई सक्रिय बनाएका छौँ, चलायमान बनाएका छौँ। त्यो पदपूर्ति जुन फुलफिल गर्ने प्रक्रिया पनि भन्छनको आधारमा, ठुला बडाको पहुँचको आधारमा हुन्थ्यो। तपाईको नेतृत्वमा त्यस्तो भएको छैन। वास्तवमा के छ भन्दाखेरि यो नार्कको पदपूर्ति प्रक्रिया 6-7 वर्षदेखि रोकिएको थियो। बीचमा कुनै साथीहरू प्रमोसन हुन पाउनु भएको थिएन, नयाँ भ्याकेन्सी भएको थिएन, नयाँ वैज्ञानिकहरू आउनु पाउनु भएको थिएन। त्यसलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ अगाडि बढाएर अहिले चाहिँ व्यवस्था अनुसार र लोकसेवाको सहकार्यमा लोकसेवाद्वारा हामीले सम्पूर्ण इक्जाम प्रणालीहरूलाई चाहिँ अगाडि बढाएका छौँ। पारदर्शी रूपमा सम्पूर्ण पदपूर्ति प्रक्रियाहरू अगाडि बढाएका छौँ र अब नियर फ्युचरमा 1-2 महिनाभित्र अहिले इक्जाम चलिरहेको छ। नयाँ वैज्ञानिकहरू पनि हामी कहाँ आउँदै हुनुहुन्छ। यो एउटा पाटो महत्त्वपूर्ण थियो। हामीले जनशक्ति व्यवस्थापनको हामीले महत्त्वपूर्ण हुने गरिरहेका छौँ। हामीले अहिले चाहिँ यो 5 महिनाभित्र प्रत्येक सेक्टरलाई चाहिँ तपाईँको चलायमान बनाइराखेका छौँ। त्यो भनेको चाहिँ के छ भने हाम्रो नार्कको हेड अफिसकै व्यवस्थापन ठिक थिएन, त्यो व्यवस्थापनलाई सही गर्ने काम गरेका छौँ। नियमित कर्मचारी बैठक पनि हुँदैन थियो। नियमित कर्मचारी बैठक, विभिन्न सेन्टर चिफ को बैठक, अनुगमन प्रणालीलाई चुस्त दुरुस्त, हामीले अनुगमन प्रणालीलाई सफ्टवेयर आईटी सिस्टममा चाहिँ विकास गरेका छौँ र अहिले हाम्रो अनुगमन चाहिँ आईटी बेसमा चाहिँ तपाईँको डिजिटाइज पनि भइसकेको छ। त्यसै गरी नार्कको सम्पत्ति व्यवस्थापन प्रक्रियालाई डिजिटाइज गरेका छौँ। हामीले सफ्टवेयर तयार गरेर डिजिटाइज गरेका छौँ। यो बिचमै हामीले विभिन्न केन्द्रबाट हाम्रो नार्कको टेक्नोलोजी इन्फर्मेसन सेन्टरलाई मोर आईटी बेस चाहिँ तपाईँको विकसित गरेका छौँ। त्यहाँ आईटी वाइजमा पनि तपाईहरुले चाहिँ एक्ज्याक्टली हामीले प्रदेश कृषि अनुसन्धान र समन्वय रणनीति बनाएका छौँ। यही बीचमा ओएनएम सर्वे हामीले कम्प्लिट गरेका छौँ। यही बीचमा हामीले चाहिँ ऐन र विनियम संशोधनको लागि खाका तयार गरिसकेका छौँ। त्यसै गरेर हाम्रा प्रत्येक स्टेसनहरूलाई चलायमान बनाइरहेका छौँ गुणस्तरीय सेवा प्रदान गर्नको लागि। त्यो भनेको बिउ, गुणस्तरीय स्रोत बिउ, बेर्ना, विभिन्न प्रकारका माछाका भुरा, त्यसपछि चाहिँ तपाईँका एनिमलका ब्रिडहरू क्वालिटी रूपबाट चाहिँ हाम्रो सेवा र चुस्त दुरुस्त बनाइरहेका छौँ। हामीले मेरो नेतृत्वमा परिपाटी सुरु गरिएको छ। युवा किसानहरूलाई आवासीय तालिमको व्यवस्था गरेका छौँ हामीले। त्यसै गरेर स्थानीय सरकारका प्राविधिकहरूलाई चाहिँ हामीले नार्कको केन्द्रभित्र ल्याएर विभिन्न लेटेस्ट टेक्नोलोजीहरू र किसानका समस्यासँग
समाधान गर्ने योग्य बनाउनको लागि चाहिँ हामीले स्थानीय सरकारका प्राविधिकहरूलाई चाहिँ तालिम दिने परिपाटीको सुरुवात गरेका छौँ। अब ती निरन्तर कन्टिन्यू रूपमा हुँदै जान्छन्। त्यसै गरेर समग्र रूपमा चाहिँ हामीले यो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने काम गरेका छौँ। अर्को पाटोमा हामीले के गरेका छौँ भने न्यानो पानीमा उष्ण जलीय माछा अनुसन्धान केन्द्र स्थापना गर्नको लागि हामीले सम्पूर्ण कामहरू गरिरहेका छौँ कपिलवस्तुको बाणगङ्गामा। त्यसै गरेर चाहिँ तपाईँको अलैँची र चियाको स्पेसल अनुसन्धान केन्द्र स्थापना गर्नको लागि तपाईँको इलाममा काम सुरु भइरहेको छ। प्रत्येक स्टेसनका साथीहरूलाई हामीले सर्कुलेट गरेका छौँ। त्यो चाहिँ तपाईँको ब्युटिफिकेसनको मामिलामा होस्, त्यो चाहिँ तपाईँको ल्याब र फिल्डहरूको चाहिँ अनुसन्धान फार्महरूको चाहिँ सुदृढीकरणको कुरा हो। सबै न्यून बजेटको बावजुद पनि हामीले धेरै काम अगाडि एक उसबाट बढाइरहेका छौँ। त्यो बाहेक अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय रूपबाट पनि नार्कलाई हामीले त्यो हाइटमा पुर्याउनको लागि कोसिस गरेका छौँ। अन्तर्राष्ट्रिय संस्थाहरूसँग तपाईलाई म भन्छु म्याडम, यो अन्तर्राष्ट्रिय धान जो कङ्ग्रेस भइराखेको थियो त्यसमा चाहिँ हामीले दर रूपबाट नेपालको स्ट्राटेजी प्रस्तुत गरेका छौँ। देशलाई उपस्थिति मात्र भएन कि तपाईँहरूको प्रतिनिधित्व प्रतिफल के अरे प्रभावकारी भयो, प्रतिफलमुखी भयो। डेफिनेटली हामीले अन्तर्राष्ट्रिय राइस कङ्ग्रेस चाहिँ इन्टरनेसनल राइस कङ्ग्रेस जसलाई अन्तर्राष्ट्रिय धान सम्मेलन भनिन्छ त्यो चाहिँ फिलिपिन्समा भएको थियो। नार्कको त्यहाँ दरो प्रस्तुति थियो। हामीले यो देशलाई कसरी धानमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर रणनीति पेश गरेका थियौँ। अन्तर्राष्ट्रिय निकायहरूसँग पनि हामीले विभिन्न जातीय विकासको लागि समन्वय गरेर अगाडि बढ्नको लागि सहयोग मागेका थियौँ। उनीहरूसँग सहकार्यको वातावरण तयार गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय धान संस्थानदेखि लिएर विभिन्न संस्थाहरूसँग कोल्याबोरेटिभ वातावरण तयार गरेका छौँ। त्यो चाहिँ अस्ट्रेलियन एग्रिकल्चर रिसर्च अर्गनाइजेसनको कुरा होस्, चाहे त्यो कोरियाको कुरा होस्, त्यो चाइनासँगको कुरा होस्, चाहे चाहिँ युएसएडसँगको कुरा होस्, विभिन्न दात्री निकायहरूसँग एउटा चाहिँ कन्जिनल इन्भाइरोमेन्ट हामीले तयार गरेका छौँ। अनुसन्धानलाई अगाडि बढाउनको लागि, जातीय विकास गर्नको लागि, प्रविधि विकासको लागि, ग्लोबल लेभलमा हाम्रो नार्कलाई चाहिँ कम्पिटेटिभ बनाउनको लागि विभिन्न संस्थाहरूसँग हामीले त्यो हामीले चाहिँ त्यस खालको सहकार्य गर्ने वातावरण तयार गरेका छौँ। ती कुराहरू तपाईँहरूले विभिन्न मिडियाबाट पनि देख्न सक्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले देख्नु भएको पनि छ, हामीले समाचारको रूपमा पनि दिनुभएको छ। त्यसै गरेर भर्खरै यही महिनामा हामीले चाहिँ कोरियाको कृषि मन्त्रीलाई नार्कमा भिजिट गराएका छौँ र कोरियाले नार्कको विभिन्न ल्याब र तपाईँको अनुसन्धानलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि मन्त्रीज्यूको कमिटमेन्ट छ। त्यहाँका मन्त्रीज्यूको पूर्ण रूपबाट सहयोग गर्नेछौँ। यो यसभन्दा 60-70 वर्ष पहिला चाहिँ कोरिया पनि हामी जस्तै थियो भनेर उहाँले भन्नुभएको थियो। तपाईँहरूको प्रयासलाई हाम्रो प्रयासलाई उहाँले चाहिँ सराहना गर्नुभएको छ र हामीले गर्न लागेको कुरालाई सम्पूर्ण रूपबाट सहयोग गर्नको लागि तत्परता देखाउनु भएको छ कोरियन मिनिस्टरले पनि। हामी विभिन्न उसबाट ग्लोबल लेभलका जो च्याम्पियनहरू छन् कृषिको विकासको निम्ति, अनुसन्धानको निम्ति सबैसँग सहकार्य बढाएका छौँ र यसको प्रतिफल तपाईँहरूले नियर फ्युचरमै देख्न सक्नुहुनेछ र अहिले पनि देखिन्छ। जस्तो डाक्टर साहबले थुप्रै प्रगतिका कुराहरू, एउटा चाहिँ नयाँ किसिमको सुधारको कुराहरू उल्लेख गरिरहँदा नेपाल कृषि अनुसन्धान परिषदले जातीय अनुसन्धानका कुराहरू होइन, प्रविधि विकासको अनुसन्धानका कुराहरू थुप्रै जति पनि काम गर्छ नि, त्यसमा अझै पनि विद्यमान चुनौतीहरू समस्याहरू थुप्रै छन् होइन। ती समस्याहरूलाई कसरी समाधान गर्ने र ती समस्याको पहिचान कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँको राय के छ? अब यो बाहेक अलिकति मैले हजुरलाई यहाँनिर के भन्न पनि चाहे भने नेपाल कृषि अनुसन्धान परिषदभित्र भएको सम्पत्तिको व्यवस्थापन गर्ने सफ्टवेयर आइटी बेसमा हामीले त्यो पनि तयार गऱ्यौँ। यही बिचमै हामीले त्यो पनि काम गरेका छौँ। समग्र रूपमा नार्कलाई एउटा चाहिँ कम्पिटेटिभ संस्था बनाउनको लागि हामीले सम्पूर्ण संयन्त्रहरू परिचालन गरेका छौँ। तलदेखि माथिसम्म, यो तलदेखि माथिसम्म संयन्त्र परिचालन। हिजोको रूपमा के कति थियो भन्ने हजुर पनि नजिकैबाट हेर्नु भएको थियो, हिजो पनि हेर्नु भएको थियो, अहिले पनि हजुरलाई थाहा छ। म आफूले आफ्नो बखान गर्नुभन्दा पनि हजुरले तुलना गर्न सक्नुहुन्छ हिजै केही भएको थियो, कति भएको थियो भन्ने। जहाँनिर तपाईँले समस्याका कुरा भन्नुभएको छ, धेरै छन् समस्या। यहाँनिर के छ भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदलाई जसरी यसलाई एउटा अटोनमस अथवा स्वायत्त संस्थाको रूपमा विकास गर्नको लागि 2048 सालमा जो प्रयास गरियो, त्योभन्दा पहिले कृषि विभागमा सँगै बसेका साथीहरूलाई छुट्याएर
अनुसन्धानलाई एउटा स्वायत्त संस्था बनाउनुपर्छ, ग्लोबल्ली कम्पिटेटिभ संस्था बनाउनुपर्छ, यो देशको कृषि क्रान्तिको नेतृत्व कृषि अनुसन्धानले गर्नुपर्छ भनेर भारतको कृषि अनुसन्धान परिषद, बङ्गलादेशको कृषि अनुसन्धान परिषद, पाकिस्तानको कृषि अनुसन्धान परिषद, साउथ एसियन कन्ट्रीहरूका अन्य मोडलहरूलाई चाहिँ देखेर हामीले पनि त्यसलाई चाहिँ अङ्गीकार गऱ्यौँ, हामीले पनि त्यसलाई एडप्सन गऱ्यौँ। तर चाहिँ सुरुका केही वर्षहरू 10 वर्षसम्म, सुरुका 10 वर्षसम्म नेपाल कृषि अनुसन्धान परिषदले धेरै राम्रो गति लिएको थियो। कहीँ हाम्रा चाहिँ स्टेसनहरू जो 63 वटा कृषि विभिन्न अफिसहरू अहिले पनि सञ्चालित छन्, त्यो इन्फ्रास्ट्रक्चर नेसनल लेभलमा त्यो संरचना जसले चाहिँ कृषिको सम्पूर्ण चाहिँ कमान्ड गर्न सक्ने खालको संरचना स्थापित भयो र विभिन्न प्रकारका जातीय विकास भए, कृषिको विकासको एउटा नयाँ चाहिँ तपाईँको फाउन्डेसन तयार गरेको नार्कले पक्कै पनि हो। तर पछि त्यो प्रविधिलाई चाहिँ आत्मसात गर्न सके। तर पछि आएर के भयो भन्दाखेरि नार्कमाथि विभिन्न प्रकारबाट हस्तक्षेप हुन थाले। यो नार्कलाई चाहिँ स्वायत्त नराखेर यसलाई चाहिँ विभिन्न ब्युरोक्रेटिक तपाईँको समस्याहरूमा जन्जालमा फसाउने कोसिस गरियो, चौतर्फी प्रहार चारैतिरबाट यसमाथि प्रहार भयो, यसलाई प्यारालाइज गर्ने कोसिस गरियो। मान्छेको व्यक्तिगत स्वार्थको लागि यो संस्था जो देशको कृषि क्रान्तिको नेतृत्व गर्नको लागि बनाइएको थियो। कति महत्त्वपूर्ण छ यो संस्था जसको भारतको कृषि अनुसन्धान परिषदले भारतीय कृषि क्रान्तिको नेतृत्व गर्यो, कृषिलाई माथि निकाल्यो। अहिले तपाईँको बङ्गलादेश कृषि अनुसन्धान परिषदले त्यहाँको कृषिलाई रेडिकल रूपमा चेन्ज गरेको छ। यस्तो किसिमको संस्थालाई व्यक्तिगत स्वार्थ पूर्तिका लागि चाहिँ विभिन्न कोणबाट चाहिँ हस्तक्षेप गरियो, यसलाई प्यारालाइज गरियो, यसलाई चाहिँ तपाईँको यस्तो रूपबाट प्रहार गरियो कि जो चाहिँ उठ्न नसक्ने हिसाबले प्रहार गरिएको छ। यो भनेको के छ भन्दाखेरि यसलाई स्वायत्त पनि रहन नदिने, यसलाई चाहिँ गति लिन पनि नदिने, यसलाई चाहिँ 2 गियरमा खेटे पारेर हिँड्ने मात्रै बनाउने खालको भयो। मैले माननीय मन्त्रीज्यूसँग पनि भने, विभिन्न पोलिटिसियनहरूसँग पनि भने, यो नार्कलाई यदि तपाईँहरूले 3टा कुरा गरिदिनुहुन्छ भने हामी 5 गियरमा दौडाउन सक्छौँ। ती 3टा कुरा के हुन् त? त्यो 3टा कुरा भनेको के भने नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकलाई स्वतः रूपबाट कृषि मन्त्रालयभित्र कृषि अनुसन्धान सचिवको व्यवस्था गरियोस्, जो भारतीय कृषि अनुसन्धान परिषदको डीजीलाई मन्त्रालयमा चाहिँ फर्स्ट चाहिँ सचिवको रूपमा चाहिँ अनुसन्धान सचिवको रूपमा राखिएको छ। तर यहाँनिर के छ भन्दाखेरि नार्कलाई एउटा सौतेलो उसको रूपमा हेर्ने काम भइरहेको छ। दोस्रो, हामीले भनेका छौँ नेपाल कृषि अनुसन्धान परिषदका सबै वैज्ञानिक, रिटायर्ड वैज्ञानिकहरूले अहिले पनि पेन्सन पाउनु भएको छ। पेन्सनको व्यवस्था भए पनि त्यो पेन्सनलाई चाहिँ तपाईँको अहिलेको बजेटभित्र चाहिँ पारेर गरिएको छ। सरकारबाटै खाए पनि त्यसलाई राज्यले चाहिँ अन्य निकायको सरहको पेन्सनको व्यवस्था गरोस्, पेन्सनको ग्यारेन्टी उसले गरोस्, ताकि प्रत्येक वर्ष हामीले चाहिँ पेन्सनको लागि भनेर बजेट छुट्याउन नपरोस्, त्यो बजेट अनुसन्धानको लागि खर्च हुन सक्छ। त्यसै गरेर हामीले भनेका छौँ यस्तो चाहिँ अनुसन्धान संस्था जो चाहिँ सेन्टर अफ एक्सिलेन्सको रूपमा चाहिँ विकास गर्न सकिन्छ, जहाँभित्र एमएससी र पिएचडी डिग्री पनि एवार्ड गर्ने खालको एउटा वातावरण बनोस्। जस्तै चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान मोडलहरूमा चाहिँ भइरहेको छ। नेपालमा अन्य अनुसन्धान केन्द्रहरू, भारतमा पनि इन्डियन आइसिआरको अन्डरमा पनि विभिन्न प्रकारका डिग्रीहरू दिने काम भइरहेको छ। त्यो पनि अनुसन्धानको प्रतिफल, अनुसन्धान गरे बापत तिनीहरूले चाहिँ रिसर्च बेस्ड डिग्रीहरू दिने खालको एउटा वातावरण तयार गरिदिनु भयो र यसलाई फुल्ली अटोनोमिक तरिकाले चलाउन दिनुभयो भने अहिलेको हाम्रो वैज्ञानिकको मेन पावर जो हामीसँग छ त्यसले पनि यसलाई 5 गियरमा दौडाउन सक्छ, यो देशको कृषि क्रान्तिको नेतृत्व गर्न सक्छ। त्यो हामीले भनेका छौँ। अब तेस्रो चाहिँ तीनटै हजुरलाई भनिसके। एउटा भनेको कृषि अनुसन्धान सचिवको व्यवस्था, जो चाहिँ सचिव चाहिँ नेपालको नार्कको एक्जिक्युटिभ डाइरेक्टर, कृषि अनुसन्धान सचिव मन्त्रीको मन्त्रालयमा चाहिँ सचिवालय सहितको व्यवस्था होस्, जसले गर्दा हाम्रा सम्पूर्ण डकुमेन्टहरू, नार्कबाट गएका डकुमेन्टहरू सुब्बासँग जान नपरोस्, सिधै त्यहाँबाट चाहिँ अन्य निकायहरूमा चाहिँ जान सकोस्। त्यो भनेको सिधै हाम्रो चाहिँ हाम्रा डकुमेन्टहरू, हाम्रा सम्पूर्ण प्रपोजलहरू त्यहाँबाट सिधै मिनिस्ट्री अफ फाइनान्स, प्लानिङ कमिसन, इन्टरनेसनल डोनर अर्गनाइजेसन सबैतिर जान सकोस्, सुब्बासँग गएर हामीले हात जोड्न नपरोस् भन्नुको निम्ति हामीले त्यो भनेका हौँ। त्यो चाहिँ भारतीय कृषि अनुसन्धान परिषदमा पनि त्यही नै छ। त्यसै गरेर हामीले भन्यौँ कृषि नार्कका वैज्ञानिकहरू, नार्कका कर्मचारीहरूको पेन्सनको व्यवस्था अहिलेको परिपाटी भन्दा नेपाल सरकारको स्वामित्व अन्य निकायलाई जसरी दिएको छ त्यसरी दिने व्यवस्था गरियोस्। तेस्रो भनेको अध्ययन र अनुसन्धान भन्ने नार्कको ऐनभित्र छ, त्यसमा अध्यापन पनि थपियो भने हामीले रिसर्च बेस्ड डिग्रीहरू दिन सकिन्छ। यी 3टा कुरा गर्यो भने र नार्कलाई एउटा अटोनोमीमा राखियो भने, भारतीय कृषि अनुसन्धान परिषदकै मोडलमा राखियो भने
यो देशको कृषि क्रान्तिको नेतृत्व अहिले पनि नार्कले गर्न सक्छ। जस्तो यो तीनटा महत्त्वपूर्ण प्रसङ्ग कार्यकारी निर्देशकज्यूले भनिरहँदा मन्त्रीज्यूसँग पनि यो कुरामा तपाईँको छलफल भएको छ। के छ त उहाँको चाहिँ विचार अथवा चाहिँ मन्त्रालय तहबाट चाहिँ यो तीनटा विषयलाई उठान गर्ने सवाल चाहिँ कसरी कुन रूपमा लिनु भएको छ? यो कुरा मैले हजुरसँग यहाँ पनि उठाएको छु, प्रत्येक फोरममा पनि उठाइराखेको छु। माननीय मन्त्रीज्यूले भारतीय कृषि अनुसन्धान परिषद र भारतीय कृषि मन्त्रालयको अवलोकन पनि गरेर आउनुभयो। उहाँले मलाई भन्नुभयो वास्तवमा तपाईँले भनेको ठिक रहेछ, त्यहाँनिर कृषि अनुसन्धान सचिव हुँदो रहेछ, आइसिआरको डिजी चाहिँ स्वतः कृषि अनुसन्धान सचिव हुँदो रहेछ, त्यो पनि फर्स्ट सचिव हुँदो रहेछ, अनि मात्रै त्यहाँको कृषिले गति लिएको छ भनेर मलाई पनि भन्नुभयो। तर चाहिँ कुरो के छ भन्दाखेरि यो देशको तपाईँको संरचना यसरी तयार गरिएको छ, यहाँ भित्रका ब्युरोक्रेटिक मान्छेहरूले यो हुन दिन्नन्, यो हुन दिइरहेको छैनन्। मन्त्रीलाई पनि तपाईँको यसरी व्यक्तिगत स्वार्थ छ, डेफिनेटली व्यक्तिगत स्वार्थ छ। अहिले पनि उनीहरू यो चलखेलमा छन् कि नार्कलाई कसरी चाहिँ प्यारालाइज गर्न सकिन्छ, यो नार्कलाई टाउको उठाउन दिनु हुँदैन, हाम्रो चलखेल बन्द गर्न सक्छ भन्ने हिसाबले उहाँहरू त्रसित हुनुहुन्छ। यो स्वार्थ र एक प्रकारको गुटबन्दीका कारण मन्त्रीलाई पनि कुन दिशातर्फ जान्छ त? एक्ज्याक्टली यसलाई चाहिँ रेडिकल रूपमा चेन्ज गर्नको लागि एउटा स्टेप मन्त्रीज्यूले त्यो कदम चाल्नै पर्छ। यो सरकारले चाल्न सकेन भने कुनै दिन यो गर्नै पर्छ। तर चाहिँ ती स्वार्थीहरू, ती चाहिँ तपाईँको आफ्नो स्वार्थमा लिप्त भएर अरूलाई चाहिँ काम गर्न नदिने तत्त्वहरू जो सक्रिय छन्, जसले मन्त्रीका हात खुट्टाहरू पनि तपाईँले अगाडि बढ्न दिइराखेका छैनन्। त्यस कारणले मैले भनेको छु मन्त्रीज्यूले खुट्टा कमाउनु भयो भने यो ऐतिहासिक अवसर उहाँले गुमाउनु हुनेछ। हामीले भनेका छौँ यो ऐतिहासिक अवसर हो। इतिहासले सधैँ सबैलाई त्यो काम गर्ने एउटा अधिकार प्रदान गर्दैन। त्यस कारणले गर्दाखेरि एउटा क्रान्तिकारी डिसिजन यहाँनिर उहाँले गर्नुपर्छ। नेपाल कृषि अनुसन्धान परिषद यो संस्था त वैज्ञानिकहरू संस्था त देशको सरकारले प्रयोग गर्ने हो, कृषि विकासको निम्ति वैज्ञानिकहरूलाई प्रयोग गर्ने हो। यसलाई त्यत्तिकै तपाईँले छोडिदिनुहुन्छ भने वैज्ञानिकहरू तलब खान्छन् बस्छन्, त्यसमा कुनै समस्या छैन। हाम्रा वैज्ञानिकहरू यहाँ 30, 35, 40 हजार कमाउने वैज्ञानिकहरू यदि बाहिरी अर्गनाइजेसनमा गयो भने 4-5 लाख रुपियाँ कमाउने हैसियतका वैज्ञानिकहरू छन्। ती वैज्ञानिकहरूलाई कसरी सस्टेन गराउने यहाँनिर? त्यस कारणले गर्दाखेरि कसरी उपयोग गर्ने? म्याडम, केही व्यक्तिगत स्वार्थमा लागेका ब्युरोक्रेटिक मान्छेहरूले त्यो हुन दिइराखेका छैनन्। लामो समयदेखि हाम्रो ऐन संशोधन हुन दिइराखेका छैनन्। लामो समयदेखि हाम्रा ऐन विनियमहरूलाई अड्काइराखेका छन्। समग्र रूपमा विभिन्न बाहनामा नार्कलाई प्यारालाइज गरिरहेका छन्, भित्रै नै द्वन्द्व पैदा गरिरहेका छन्। अहिले पनि तपाईँको इडी सेलेक्सन प्रोसेसभित्र तपाईँको मुद्दा हाल्ने एउटा इन्भाइरोमेन्ट तयार गरिदिइराखेका छन्। हामीले भनेका छौँ नार्कभित्र पनि समस्या छ। मैले त्यो भन्दिनँ नार्कका सबै मान्छेहरू एकदम ठिक छौँ भनेर, हामीभित्र पनि समस्या छ। हामी पनि देशको कृषि विकासको निम्ति करेक्सन हुन जरुरी छ, म पनि करेक्सन हुन जरुरी छ, समग्र वैज्ञानिक वर्गहरू करेक्सन हुन जरुरी छ, समग्र नार्कका स्टाफहरू पनि करेक्सन हुन जरुरी छ। किनकि यहाँनिर तपाईँको अहिले इडी कन्फर्म इडी सिलेक्सन प्रोसेस अगाडि बढिरहेको थियो, त्यसमा पनि मुद्दा हाल्ने प्रक्रिया भइरहेको छ, त्यो पनि अड्किरहेको छ, यसले गति लिन सकेको छैन। किन भारतीय कृषि अनुसन्धान परिषदले गति लियो, किन बङ्गलादेश कृषि अनुसन्धानले गति लियो भन्दाखेरि त्यहाँको चाहिँ सरकार तपाईँको 20 वर्षसम्म चाहिँ कन्टिन्युस तपाईँको 15-20 वर्षसम्म एउटै सरकारले काम गरिरहेको छ। त्यहाँको कृषि अनुसन्धान नेतृत्व गर्ने जो नेतृत्वमा रहेको मान्छे छ, कन्टिन्यू आफ्नो फुल टेन्योर काम गरिरहेको छ। स्थिर हुनु पर्यो नि। स्थिर नेतृत्व, स्थिर सरकार भयो भने यस्तो किसिमको संस्थाले गति लिन्छ, यस्तो किसिमको संस्थाले प्रतिफल दिन्छ, यस्तो किसिमको संस्थाले देशको कृषिको कायापलट गर्न सक्छ। एकदमै महत्त्वपूर्ण कुरा डाक्टर साहबले भनिरहँदा तपाईँ अब एउटा कार्यकारी निर्देशकको नाताले मात्र, नार्कको कार्यकारी निर्देशकको नाता मात्र नभइकन वरिष्ठ वैज्ञानिक हुनुहुन्छ होइन? हिजोदेखि कृषि अनुसन्धानको क्षेत्रमा चाहिँ तत्पर भइरहनु भएको छ, तपाईँको ज्ञान, सिप, क्षमता यहीँ लगाइरहनु भएको छ। वरिष्ठ वैज्ञानिकको नाताले चाहिँ भनिदिनुहोस् न, हामी कृषिमा आत्मनिर्भर हुनुपर्ने मुलुक तर अहिले परनिर्भर छौँ, यो हालत किन? वास्तवमा धेरै गहन क्वेसन गर्नुभएको छ म्याडम तपाईँले यहाँनिर। यो समग्र वास्तवमा म अहिले एज अ कार्यकारी निर्देशकको हिसाबले नबोलिकन म एज अ वैज्ञानिकको हिसाबले जसरी बोल्न भन्नुभएको छ हजुरले, यो देशको कृषि आत्मनिर्भर बन्न सक्छ, सम्भावना छ। म एज अ वैज्ञानिकको हिसाबले बताइरहेको छु, तर हुन सकिरहेको छैन। किन भन्दाखेरि यहाँनिर धेरै कुराहरू छ। हेर्नुहोस्,
उत्पादनको कुरा छ, बजारीकरणको कुरा छ, सप्लाई चेनको कुरा छ। तपाईँ हेर्नुभयो भने मैले एउटा सिम्पल इक्जाम्पल अहिले तपाईँलाई दिन जस्तै धानकै केसमा, धान भनेको मुख्य खाद्यान्न बाली हो हाम्रो। अहिले हामीले 57 लाख मेट्रिक टन धान उत्पादन गरिरहेका छौँ, नेपालभित्रै उत्पादन हुन्छ। हामीलाई 70 देखि 72 लाख मेट्रिक टन धान हामीलाई चाहिन्छ। हामीलाई कमी भनेको 14-15 लाख मेट्रिक टन कमी हो, 15 लाख मेट्रिक टन कमी हो। त्यो 15 लाख मेट्रिक टन धान बढाउनको लागि खासै ठुलो कुरो छैन यदि सरकारले र स्थानीय सरकारहरूले ध्यान दिने हो भने। मैले भन्न खोजिरहेको छु अहिले 1,20,000 हेक्टरमा हामीले चैते धानको खेती गरेका छौँ। त्यसलाई चाहिँ 3 लाख हेक्टरमा बढाउन सक्ने हामीसँग प्रचुर सम्भावना छ। तपाईँ गाउँतिर जानुहोस्, खेत बाँझै छन्, पानी चलेको छ, कुलो खेत तर बाँझै छन्। त्यसै गरेर नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका हाइब्रिड जातहरू छन् जसको उत्पादकको त 6 टन पर हेक्टर भन्दा बढी पनि छ। अहिले हाम्रो नेपालको उत्पादकत्व हेर्न हो भने 3.8 टन पर हेक्टर छ, जसलाई हामीले बढाएर यदि नारका जातहरू, नारको जात तपाईँले हेर्नुभयो भने अहिले किसान स्तरमा नेपालका किसानहरूले जम्मा 35% नारका जात किसानले नारका जातहरू प्रयोग गरिरहेछ धानको केसमा। इनकेस अफ धानमा 35% किसानहरूले हाम्रो जात प्रयोग गर्छ। मकैमा हेर्नु हो भने 70 देखि 75% जात प्रयोग गर्छ। गहुँमा हेर्नु हो भने 94% किसानले चाहिँ प्रयोग गरिरहेछ। त्यसै गरी आलु 46 देखि 50% किसानले प्रयोग गर्नुहुन्छ। धानमा 35% प्रयोग भइराखेको छ। यदि हाम्रो जातलाई त्यसलाई व्यापक रूपमा विस्तार गर्न सक्ने हो भने र 50% पुर्याउन सक्ने हो यतातिर, र अर्कोतिर चाहिँ चैती धानलाई डबलिङ एटलिस्ट गर्न सक्ने हो भने हामी त 2 वर्षभित्र धानमा आत्मनिर्भर बन्न सक्छौँ। अर्को पाटो के छ भने धानको सिजनमा तपाईँ हेर्नुहोस्, हाम्रो खुल्ला बोर्डरबाट उत्पादन भएको धानहरू तपाईँको त्यो धान झाँट्ने ठाउँबाटै इन्डियातिर जान्छ, त्यसको नियमन भइरहेको छैन। अनि फेरि नराम्रो धान उताबाट आइरहेछ भनेको तपाईँको पुरानो कोहीको चिजहरू हामी कहाँ बेचिरहेछ, राम्रो चिजहरू उता गइरहेछ, महँगो भएर आइरहेछ। यो चाहिँ बोर्डर रेगुलेसनको कुराहरू छ। मैले तपाईँलाई अर्को त्यो सन्तुलन मिलाउन पनि सकिरहेको छ। मैले अर्को तपाईँलाई भन्न चाहन्छु, सिजनमा यदि नेपालको काउली फ्लावरको प्रोडक्सन हेर्नु हो भने 6 देखि 7 रुपियाँ पर केजी पर्छ, तर इन्डियाको चाहिँ तपाईँको 1 देखि 2 रुपियाँ पर केजी पर्छ। हाम्रो किसान र इन्डियाको किसान, चाइनाको उत्पादन, इन्डियाको उत्पादन एउटै बजारमा कसरी प्रतिस्पर्धा गर्न सक्छ? त्यो वातावरण बनाउनु पर्यो नि त राज्य। मैले भनेको छु, म यदि तपाईँको डिसिजन मेकिङ हुने ठाउँमा भएको हुन्थे भने पाइलोटिङको रूपमा पनि मैले हेर्थेँ भने हजुरलाई म यहाँ भन्न चाहन्छु, अहिले चाहिँ खुर्सानीको आयात हेर्न हो भने 2 अरब भन्दा बढीको लिगल रूपमा आयात हुन्छ, 1.5 देखि 2 अरब भन्दा बढीको लसुन आयात हुन्छ, 5 अरब भन्दा बढीको प्याज आयात हुन्छ, 98% कागती आयात हुन्छ। हामीले 1-2टा कमोडिटीमा चाहिँ तपाईँको पाइलोटिङ गर्न सक्दैनौँ। खुर्सानी र चाहिँ लसुन नेपालमा बाहिरबाट आयातलाई बन्द किन गर्न नसक्ने? यो यदि चाहिँ तपाईलाई खुर्सानी आयात बन्द भयो भने तपाईँ कि त गमलामा लगाउन कोसिस गर्नुहुन्छ, हाम्रा नेपालका किसानहरूले चाहिँ लगाउन सुरु गर्नुहुन्छ। हामी त सबै आत्मनिर्भर भन्दा पनि परनिर्भर बन्दै गइराखेका छौँ। तपाईँ हेर्नुहोस्, हामी सानो छँदाखेरि म सन्धि खर्कमा तपाईँको पढ्दाखेरि स्कुलमा पुरै गाउँबाट बिहान बेच्न ल्याउँथे बच्चाहरू, तरकारीहरू दुधहरू बेच्न ल्याउँथे। अहिले तलबाट किनेर माथि डाँडोमा दुधको पोको किनेर लगेर खाइरहेछ मान्छेहरू, खुर्सानी पनि तलबाट किनेर खाइरहेछ। यो कतातिर गइरहेछ देश? आत्मनिर्भरतिर गइरहेको छैन। आत्मनिर्भरताको लागि तपाईँ हेर्नुहोस्, यो बनेपा बर्दिवास रोडमा तपाईँ एकचोटि हिँड्नु भएको छ होला, तल खोला मजाले बगिरहेछ, साइडमा हरियो तरकारी खेतीहरू पनि भइरहेछ, तोरी फुलिरहेछ, मकै फलिरहेछ, तर माथि बन्जर छ नि डाँडोमा। त्यो पानीलाई लिफ्ट गरेर डाँडोबाट खसालिदिनुहोस्, कृषि रोड बनाइदिनुहोस्, हरियो हुन सक्छ, त्यसको बजारको व्यवस्था गर्नुहोस्, लिफ्टिङ सिँचाइ गरियोस्, कृषि रोडको व्यवस्था गरियोस्, त्यसको बजारीकरण सरकारले गरोस् न त। यहाँ त तपाईँको यस्तो छ, यो देशमा तपाईँको परियोजना भनेर ल्याउँछन्, 1-2टा परियोजनाको म तपाईँलाई इक्जाम्पल दिन्छु। 1.8% ब्याजमा ल्याएको परियोजना अहिले तपाईँको लथालिङ्ग छन्। तपाईँको यो देश चाहने हो भने हामी सहजै आत्मनिर्भर बन्न सक्छौँ, तर नेतृत्वकर्ता को नेतृत्व सही भएन। त्यसो भए डेफिनेटली म तपाईँलाई भन्छु, तपाईँको लोनमा यो देशको जनताको टाउकोमा लोन राखेर कृषिको परियोजना ल्याइन्छ, अनि त्यहाँ केही मान्छेहरू गाडीमा दौड गरिन्छ, त्यहाँनिर ठेकदारीपनाहरू हुन्छ, अनि तपाईँको त्यो केही समयपछि प्रोजेक्ट सिद्धिन्छ, विदेशमा केही मान्छेहरू घुम्न जान्छन्, अनि किसानको नाममा आएको चिज एउटा पनि तपाईँको पहिले भएका बगैँचाहरू देखाएर त्यो पैसा खर्च गरिन्छ।
यस्तो किसिमको परिपाटीले यो देशको विकास कसरी हुन सक्छ? परनिर्भर हामीले कारण नै यही हो। मैले भन्छु स्थानीय सरकारलाई बलियो बनाऊ, स्थानीय सरकारलाई आत्मनिर्भर, तिनीहरूलाई स्किल, टेक्नोलोजी, विज्ञान बेसमा विकासको आधार खडा गरौँ त्यहाँनिर। अनि चाहिँ स्थानीय सरकारलाई परिचालन गर्दै हाम्रा उद्यमी किसानहरूलाई चाहिने वातावरण तयार गरौँ। त्यो बजारीकरणको कुरा हुन्छ, त्यो इनपुट प्रोभाइडको कुरा हुन्छ, त्यो समग्र चाहिँ कृषि विकासको कुराको लागि मल, बिउ, सिँचाइ एभ्रिथिङ हामी प्रोभाइड गर्न सकिन्छ र कृषिको विकास गर्न सकिन्छ। कृषि अनुसन्धानलाई परिचालन गर्नुहोस्। कृषि अनुसन्धान भनेको यस्तो चिज हो, हेर्नुहोस्, यो सबै कन्ट्रीहरूमा एउटा ठुलो पोखरी जस्तो हुन्छ, त्यहाँबाट पानी उगाउँदै अरूले लिएर जाने हो कृषि विकासको निम्ति। सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्ने हो। विज्ञान र प्रविधिको बारेमा उद्यमी किसानहरूलाई शिक्षित र दीक्षित गराउने हो, त्यहाँका टेक्निसियनहरूलाई शिक्षित र दीक्षित गराउने हो। यो देशको कृषि विकासको निम्ति वैज्ञानिक संस्थालाई चाहिँ स्ट्रङ बनाउनु पर्ने जरुरी छ। यसलाई प्यारलाइज बनाइएको छ। ऋणमा ल्याएर तपाईँको परियोजनाहरूमा गाडीमा घुइकिराखेको छ मान्छेहरू। त्यो किसानले पाउने चिजहरू तपाईँको यो देशका परियोजनाहरू यदि हेर्नुभयो भने तपाईँले 30% पनि काम भइरहेको छैन अहिले। एकदमै हजुर डाक्टर साहब, थुप्रै प्रसङ्ग बाँकी थियो तथापि समय सकिने लागेको छ। अन्तिममा थोरै शब्दमा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि? हामीले नेपाल कृषि अनुसन्धान परिषदले उद्यमी किसानहरूको लागि आवासीय तालिमको व्यवस्था गरेका छौँ। स्थानीय सरकारमा काम गर्ने स्थानीय प्राविधिकहरूको लागि हामीले विशेष किसिमको तालिमको व्यवस्था गरेका छौँ। हाम्रा प्रत्येक स्टेसनहरूबाट दिइने सुविधाहरू त्यो भनेको तपाईँको परामर्श सम्बन्धी सुविधा हुनसक्छ। विभिन्न इनपुटहरू सामग्रीहरू जो हामीले दिइराखेका छौँ ती गुणस्तरीय चिजहरू तपाईँहरूले त्यहाँबाट पाउनुहुनेछ। सम्पूर्ण नेपाल कृषि अनुसन्धान परिषदलाई तपाईँहरूले आफ्नो कृषि विकासको निम्ति प्रयोग गर्नुहोस्। कुनै कृषि अनुसन्धान केन्द्रको केन्द्र प्रमुख अथवा लगायत कुनै पनि वैज्ञानिकद्वारा कुनै तपाईँहरूमा समस्या आउँछ भने सिधै मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यो भनेका छौँ, नेपाल कृषि अनुसन्धान परिषदका सबै कर्मचारीले आफ्ना क्लाइन्टसँग बोल्दा पनि राम्ररी बोल्नुहोस्, उहाँहरूलाई सुविधा त्यसअनुसार राम्ररी दिनुहोस्, जे जति सकिन्छ। मैले भने अहिले पनि हामीले नेपालको बजेटको 0.19% मात्रै पाइरहेका छौँ, अत्यन्तै न्यून बजेट। कृषिमा छुट्याइएको बजेटको तपाईँको 5 देखि 6% मात्रै बजेट पाइरहेका छौँ। त्यतिले सबै नार्कले नै तपाईँको यो देशको कायापलट गर्छ भन्ने होइन। हामी सम्पूर्ण पब्लिक प्राइभेट पार्टनरसिप एप्रोचमा गयौँ भने यो देशको कृषिको कायापलट गर्नु कुनै ठुलो कुरा होइन, हामीले गर्न सक्छौँ। तर यो पोलिसी लेभलदेखि लिएर सम्पूर्ण इम्प्लिमेन्टेसन लिएर अर्को पाटोमा एउटा यहाँनिर मैले हजुरलाई भने अन्तिममा यदि कतैबाट भएन भने जस्तै यो देशमा अन्डामा आत्मनिर्भर बनिरहेछौँ, किनभने ती कुखुरा व्यवसायीहरूले बाहिरबाट आउनलाई रोक लगाइरहेका छौँ। अहिले केरा व्यवसायीहरूले पनि बाहिरबाट आउन रोक लगाउँदै हुनुहुन्छ। सायद केरामा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ। हामीले विभिन्न उसमा चाहिँ अब स्थानीय स्तरबाट पनि हामीले केही चिजहरूमा आयातमा प्रतिबन्ध लगाउनु पर्ने जरुरी छ, त्यसको उत्पादन बढाउनु पर्ने जरुरी छ र आत्मनिर्भर अर्थतन्त्रको एउटा चाहिँ बेस फाउन्डेसन तयार गर्न पर्ने जरुरी छ। त्यतातिर म समग्र स्थानीय सरकारका मेयर साहबहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो पालिकाबाट एउटा उत्पादनको चाहिँ नयाँ चाहिँ तपाईँको क्रान्ति सुरु गर्नुहोस्। त्यो भनेको कागती उत्पादन गाउँ हुनसक्छ, अदुवा उत्पादन गाउँ बनाउन सक्नुहुन्छ, कफी उत्पादन गाउँ बनाउन सक्नुहुन्छ। विभिन्न प्रकारका चिजहरूको उत्पादन गरेर जहाँ उत्पादन छ त्यहाँ विकास हुन्छ। उत्पादन बिना विकास सम्भव हुँदैन। त्यसकारणले म स्थानीय सरकारलाई विशेष गरेर के विनम्र अनुरोध गर्न चाहन्छु भने नेपाल कृषि अनुसन्धान परिषद तपाईँहरूको सेवाको लागि, विज्ञान र प्रविधिको सेवा दिनको लागि सबै समयमा सबै टाइममा चाहिँ हामी तत्पर छौँ। तपाईँहरू खुल्ला रूपबाट चाहिँ तपाईँको सिधा नाकसँग सम्पर्क गर्नको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद सर डाक्टर साहबलाई। दर्शकवृन्द, आज सार्थक सवालमा हामीले नेपाल कृषि अनुसन्धान परिषद नार्कको सवालमा केन्द्रित रहेर समय सान्दर्भिक चर्चा गऱ्यौँ। हामीसँग आज नार्कका कार्यकारी निर्देशक डाक्टर ध्रुवराज भट्टराई अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानीसँगै आजको प्रस्तुतिबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।